आन्दोलनमा जाँदाखेरि फ्रन्टलाइनमा जब हुन्छ सङ्घर्ष हुन्छ चाहे माओवादीकै युद्धमा किन नहोस् लडाकुहरूलाई चाहिँ लागु पदार्थ खुवाएर पठाइन्थ्यो कि त्यो चाहिँ उत्तेजना आउँछ जुझारु हुन्छ डर भक्छ माओवादीहरूले पनि त्यसो गर्थे मिडियामा पनि लेखिएको कुरा हो उहाँले पटक पटक के भन्नुभयो नि म बलात्कारीलाई मात्रै चिन्छु भन्ने कुरा बोल्नु भयो हैन त्यसको के अर्थ हुन सक्छ त्यही त उहाँमा के छ भन्दा एक किसिमको अमता छ हैन मसँग तागत छ भन्ने कुरा देखियो त्यो उहाँले जुन बोलेका कुराले त्यसमै टुङ्गिन पनि सक्छ फेरि पनि देखिन सक्छ अथवा योभन्दा अगाडि पनि उहाँमा त्यस्ता समस्या भएको हुन सक्छ जे भए पनि बिरामी हो नि त र हस्पिटलमा भित्र गइसकेपछि त्यहाँका मान्छेहरूले के समस्या हो भनेर थाहा पाउन सकेनन् कि धेरैले अनुमान गरे रक्सी खाएर आयो उद्दण्डता मचायो भनिसकेपछि त्यो बाहिर आयो मिडियामा तर यो रोगी हो यो समस्यामा परेको व्यक्ति हो उसको समस्यामा परेको व्यक्तिको पनि गोपनीयता हुन्छ त्यो गोपनीयतालाई लिक गर्नु हुँदैन मिडियामा यो कुराहरू आउनु हुँदैन भन्ने कुरा पनि अर्को पाटो इथिक्सको पाटो हो कि हाम्रो ज्ञानेन्द्र साई आइसकेपछि उहाँ चाहिँ उठेर हिँड्नुभयो ठिक हुनुभयो के हुन्छ भन्दा कहिलेकाहीँ त्यो हामी त्यो गुरुहरूकामा जान्छौँ नि गुरुकामा जाँदाखेरि पनि महिलाहरू कापिरहेको कराइरहेको चिच्याइरहेको देख्छौँ अनि गुरु आएर ठ्याक्कै ल ठिक भयो भने यसो छुने बित्तिकै के गर्छ मान्छे उठ्दिन्छ कि त्यो विश्वास गरेको मान्छे मलाई सहयोग गर्ने मान्छे आयो भन्ने भइसकेपछि त्यो आफै के हुन्छ ठिक भएर पनि जान्छ कडा खालको मानसिक रोग जसलाई माथा चढ्यो भन्छन् होइन देखिन्छ हाम्रो समाजमा महिलाहरूमा बढी जस्तो त्यो हुँदाखेरि पनि उसको व्यवहार चाहिँ के हुन्छ एकदमै आक्रामक हुन्छ भित्र गरेका जति पनि व्यवहारहरू छन् त्यो मलाई चाहिँ थाहा छैन भनेर भन्नुभएको छु ठ्याक्कै त्यस्तै हुन्छ कि कन्भर्जनमा चाहिँ मैले के गरिरहेको छु भन्ने कुरा चाहिँ उसले थाहा हुँदैन मै हुँ भन्ने बढी सहानुभूति खोज्ने सेल्फ सेन्ट्रिक खालकाहरू होइन मलाई सबैले मान्नुपर्छ मलाई सम्मान गर्नुपर्छ भन्ने खालका त्यस्तो भावना बोकेका त्यस्ता व्यक्तित्व भएका व्यक्तिहरूमा पनि यस्तो समस्या चाहिँ देखियोस् हुने धामी बसे जस्तो बस्ने होइन त्यो भित्र जे छ कुरा त्यो कुण्ठा कि बाहिर निकाल्छ कि चाहिँ त्यसलाई ऊ बेहोस भएर लडिदिन्छ कसैको हातै नचल्ने कसैको आँखा नै नदेख्ने प्यारालाइसिस जस्तो हुने कोही बोल्नै नसक्ने केही क्षणको लागि है बाहिर आउने कुरा भएको कारणले गर्दा मात्रै पनि यो बोलेको फेरि मलाई अर्को मुद्दा लाग्ला कहिले किन बोलिस् डरै छ हैन तपाईलाई पनि बोल्नलाई डरै छ हो थाहा हुँदै पनि यस्तो कुरा चाहिँ किन बोलिस् त भन्ने कुरा पनि आउन सक्छ उहाँले गर्न सक्नुहुन्छ तर यो कुरा त बाहिर आउँछ मैले बोले पनि आउँछ नबोले पनि आउँछ दर्शकबिन नमस्कार यति बेला हाम्रो साथमा मनोविद गोपाल ढकालजी हुनुहुन्छ विशेष गरी सामाजिक कुराहरूमा उहाँले आफ्नो मनोवैज्ञानिक तर्कहरू राख्दै आउनुभएको छ पछिल्लो समय नेपालको ट्रमा सेन्टरमा भ्रष्टाचार विरोधी अभियन्ता भनेर चिनिने ज्ञानबहादुर साई अर्थात् ज्ञानेन्द्र साईकै अभियानकी एकजना अभियन्ता जिता बरालजीले देखाउनु भएको केही त्यहाँ क्रियाकलाप थियो जसलाई चाहिँ देशकै मूलधारका मिडियाहरूले समेत कभरेज गरेका थिए र त्यसबारेमा हामी केही उहाँको कुराहरू के भएको खास त्यहाँ भन्ने कुराहरू खोतल्ने प्रयास गरिरहेका छौँ स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ गोपालजी त्यो भिडियो हेर्नुभयो एकदम हेरेँ अहिले भर्खर मात्रै पनि हेरेको थिएँ मैले होइन हजुर के रहेछ त भन्दा पक्कै सबैले हेर्नु भएको छ उहाँले जुन व्यवहार गर्नुभयो व्यवहार देखियो त्यसलाई हामी स्वाभाविक व्यवहार सामान्य व्यवहार भन्दैनौँ होइन जसले पनि त्यही भन्छ नि होइन उनले जुन व्यवहार देखाउनु भएको छ त्यो नर्मल मान्छेले गर्ने व्यवहार पक्कै पनि होइन द्याट मिन्स उहाँ केही अलिकति साइकोलोजिकली डिस्टर्ब हुनुहुन्छ एकदमै अब त्यो के हो त यस्तो व्यवहार चाहिँ कस्तो मान्छेले देखाउँछ भन्दाखेरि पहिलो त रक्सी खायो ड्रग्स खायो भने त्यस्तो व्यवहार हुनसक्छ देखाउँछ अब पत्रिकामा रक्सी खाएर आएको अथवा लागु पदार्थ खाएको भन्ने कुराहरू आयो होइन लागु पदार्थ खाएको मान्छेले रक्सी खाएको मान्छेले पनि त्यस्ता व्यवहारहरू देखाउँछ रक्सी खाएर आएको मान्छेको त तपाईँको स्मेलले पनि थाहा हुन्छ ब्लड चेक गऱ्यो भने पनि थाहा हुन्छ र तर जिता बरालजीले एउटा अन्तर्वार्ता हेरेँ मैले उहाँले के भन्छ नि मेरो एक हप्तासम्म ट्रेस रहन्छ तपाईँले चेक गर्नु सक्नुहुन्छ भनेर भन्नुभएको रहेछ तर रक्सीको ट्रेस 24 घण्टाभन्दा बेसी हुन्छ जस्तो लाग्दैन तपाईँलाई किनभने जस्तो आज मापसे चेक गर्ने लिएर गयो भने त भोलिपल्ट पनि फेरि त्यही मापसे चेक गर्दाखेरि त हुँदैन रगतमा चाहिँ के हुन्छ होइन ड्रग्स खानेहरूमा लागु पदार्थ ड्रग्समा हुन्छ तर रक्सीको हुँदैन ड्रग्स र म्यारिजुनाको चाहिँ 30 डेजसम्मै ट्रेस हुन्छ तर मलाई लाग्दैन उहाँले त्यो खाएर जानुभयो भनेर किनभने उहाँ जस्तो मान्छेले त्यो खाएर दिउँसै त्यहाँ जानुभयो भन्ने चाहिँ मलाई लाग्दैन त्यो नहुन सक्छ होइन एक नम्बरमा दोस्रो नम्बरमा कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि मान्छेले हामीले सुनेका छौँ नि आन्दोलनमा जाँदाखेरि फ्रन्टलाइनमा जब हुन्छ सङ्घर्ष हुन्छ चाहे माओवादीकै युद्धमा किन नहोस् लडाकुहरूलाई चाहिँ लागु पदार्थ खुवाएर पठाइन्थ्यो कि त्यो चाहिँ उत्तेजना आउँछ जुझारु हुन्छ डर भक्छ माओवादीहरूले पनि त्यसो गर्थे एकदमै स्पष्ट रूपमा पहिले तपाईँको जब
मान्छेहरूलाई लडाकुहरूलाई अथवा सर्वसाधारणहरूलाई जब आर्मीसँग भिडन्त हुनुभन्दा अगाडि M13हरूले चाहिँ लागु पदार्थ युज गरेर ग्याङ वार गरेको छ थाहा छ मलाई माओवादीहरूले पनि गरेको भनेको चाहिँ पहिलोपटक खोल्नु भयो गरेका थिए त्यो कुरा आएको छ कहिलेकाहीँ खेलाडीहरूले पनि एकदमै खाएर हिँड्छन् त्यो चाहिँ नखाने भन्ने चाहिँ होइन कहिलेकाहीँ त्यस्ता मान्छेहरू आन्दोलन गर्न जाँदाखेरि अलिकति जुझारो होस् भनेर पनि त्यो लिने चाहिँ खोज्छन् लिन्छन् त्यसो भए नेपालका अरू अभियन्ताहरूले पनि आन्दोलन गर्न जाने बेलामा नारा लाउने बेलामा चाहिँ केही न केही लिएर जान्छन् होला होइन केही न केही त हुनसक्छ तर मलाई उहाँले त्यो खाएर जानुभयो भनेर पनि भन्दिनँ म त्यो नहुनसक्छ तर नहुने भन्ने चाहिँ होइन भन्न खोजेँ है मैले जाँड रक्सी लागु पदार्थ अथवा त्यस्तो औषधिहरू खाएर गएको जस्तो चाहिँ मलाई लाग्दैन अब त्यस पछाडि के कारणले यस्तो व्यवहार गर्छ त अघि मैले भने त्यो व्यवहार त असामान्य व्यवहार हो होइन अर्को चाहिँ एउटा तपाईँको कि अलिकति कडा खालको मानसिक रोग जसलाई हामी चाहिँ बाइपोलर डिसअर्डर अथवा के अरे मेनिया भन्छौँ त्यो मेनियामा भएको व्यक्तिले पनि त्यस्तै आक्रोशित हुने बाइपोलर डिसअर्डर भन्नाले एकछिनमा एउटा व्यक्तिको चरित्र देखाउने एकछिनमा अर्को त्योभन्दा पनि त्यो चाहिँ कहिले डिप्रेसनमा जाने कहिले अलिक उत्तेजित हुने रिसाउने त्यो अर्को क्यारेक्टरमा छिरेको छ स्किजोफ्रेनिया भन्छ कि सिजोफ्रेनिया कडा खालको मानसिक रोगमा पनि त्यस्तो चाहिँ हुन्छ होइन अथवा तपाईँको बाइपोलर अथवा मेनियाको चरणमा पुग्दाखेरि पनि त्यस्तो व्यवहार चाहिँ गर्छ तर त्यो आज अहिले देखा पर्ने एकछिन पछाडि फेरि ठिक हुने भन्ने हुँदैन उसको चाहिँ के हुन्छ रहिरहेको छ होइन अब उहाँमा त्यो समस्या पनि होइन किनभने अर्को दिन उहाँले राम्रोसँग पत्रकार सम्मेलनमै एकदमै नर्मल रूपमा चाहिँ उहाँले त्यो कुराहरू गर्नुभएको छ उहाँमा त्यो मेनियाको समस्या पनि होइन र उहाँमा भएको समस्या स्पष्ट समस्या चाहिँ के हो भन्दाखेरि हामी कन्भर्जन डिसअर्डर भन्छौँ पहिले यसलाई हिस्टेरिया भनेर भन्थ्यो अथवा डिसोसिएटिभ डिसअर्डर भनेर पनि भनिने गरिन्छ है यो रोग भनेको चाहिँ के हो भन्दाखेरि जब तनाव हुन्छ भित्र कुण्ठा हुन्छ डर हुन्छ त्यस्तो अवस्थामा चाहिँ त्यो हाम्रो कन्सियस माइन्डमा हुँदैन सबकन्सियस माइन्डमा हुन्छ अनि त्यतिखेर उसभित्रका कुण्ठाहरू होइन ती भित्र चाहिँ कुण्ठित भएका कुराहरू चाहिँ अननोनली उसलाई थाहा नै हुँदैन मैले के बोलिरहेको छु भनेर है त्यस्तो अवस्थामा विभिन्न लक्षण हुन्छन् धामी बसे जस्तो बस्ने अरूलाई आक्रमण गर्ने होइन कराउने चिच्याउने होइन उहाँले जुन व्यवहार गर्नुभएको छ नि धर्म के भगवानको नाम लिइराख्नु भएको छ उत्तेजित भइराख्नु भएको छ भन्नाले पकड्न गाह्रो भइरहेको छ अरूलाई होइन नाच्नु भएको छ कहिले मान्छे रुन्छ पनि कहिले नाच्छ पनि कहिले हाँस्छ पनि त्यस्ता व्यवहार चाहिँ त्यो कन्भर्जन डिसअर्डर अथवा डिसोसिएटिभ डिसअर्डर हुँदाखेरि चाहिँ मान्छेले त्यो देखाउँछ जस्तो म एउटा इक्जाम्पल दिन्छु 2005 तिर हामीसँग एकजना साथी हुनुहुन्थ्यो होइन उहाँको चाहिँ अरू बेलामा एकदमै नर्मल जब एक ड्रप अथवा दुई ड्रप मात्रै उहाँलाई रक्सी खान्दियो भने चाहिँ उहाँ रुने कराउने एकदमै मतलब त्यो एबनर्मल बिहेभियर होइन रक्सी खाएपछि लाग्छ थाहा छ तर उहाँ चाहिँ रातभरि नै रुने होइन अनिखेरि कराउने त्यस्तो गर्ने मतलब आफूभित्रको त्यो कुण्ठाहरू पोख्नु भएको जस्तो फिल हुन्थ्यो होइन त्यो पनि एक किसिमको कन्भर्जन डिसअर्डर नै भन्न सक्छ रक्सीले गर्दाखेरि भयो अनि रक्सी पनि फेरि लार्ज अमाउन्टमा खाँदाखेरि त त्यो होला तर एक ड्रप खाए पनि उहाँलाई चाहिँ त्यो किसिमको बिहेभियरहरू आउने कि पक्कै पनि अघि मैले भने नि कि रक्सी खाँदा त्यस्तो हुन्छ हामीले चाहिँ त्यो भाङ खाँदाखेरि देख्नु भएको छ पशुपतिमा हाँस्यो भने हाँसेको हाँसे होइन दौड्यो भने दौडेको दौडे रोयो भने रोएको रोई भने नसाले पनि त्यस्तो गर्दो रहेछ नसा खाँदा पनि त्यस्तो हुँदो रहेछ अनि अघि मैले भने कडा खालको मानसिक रोग जसलाई माता चढ्यो भन्छन् होइन देखिन्छ हाम्रो समाजमा महिलाहरूमा बढी जस्तो त्यो हुँदाखेरि पनि उसको व्यवहार चाहिँ के हुन्छ एकदमै आक्रामक हुन्छ जस्तो जिता बरालकै कुरा गरेन उहाँले यसरी हात जोडेर जय दक्षिणकाली माता म बलात्कारीलाई मात्रै चिन्छु फेरि उहाँले सेतो कोडको पावर देखाउँछु भन्नुभएको छ त्यो कतै हाम्रो समाजमा भने जस्तै माता चढेको अथवा केही त्यस्तो हुन सक्छ एकदमै अब अघि म छुट्याउन खोज्दै थिएँ है यदि त्यो मेनिया हो भने चाहिँ त्यो क्षणमै एकछिनमा हुने त्यस पछाडि जस्ताको तस्तै हुने हुँदैन होइन उसमा लामो समयसम्म त्यस्तो हुन्छ छेनछेनमै हुन्छ छेनछेनमा हुन्छ यसलाई चाहिँ हामी आवेग भन्छौँ के मुड डिसअर्डर पनि भन्छ त्यसलाई मुड चाहिँ के हुने एकदमै कहिले आक्रोशित हुने कहिले नर्मल हुने त्यस्तो हुन्छ तर उसले एकचोटि मात्र यो पटक पटक त्यस्ता खालको व्यवहारहरू देखाउँछ होइन अगाडिदेखि पनि त्यस्तो हुन्छ पछि पनि त्यस्तो देखाउँछ तर यो कन्भर्जन डिसअर्डरमा चाहिँ एकचोटि हुन्छ त्यस पछाडि नहुन पनि सक्छ अथवा हुन पनि सक्छ अब तपाईँले भने जस्तै उहाँको मैले इन्टरभ्यू हेरेँ उहाँको इन्टरभ्यू हेर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि म त्यहाँ गएँ होइन जिकेसीलाई ल्याएको रहेछ त्यहाँ गएपछि म एकदमै तनावमा भएँ आक्रोशित भएँ होइन पीडामा भएँ त्यहाँ गरेको व्यवहार देख्दाखेरि त्यस पछाडि मैले त्यहाँ गरेको व्यवहार त्यहाँ भित्र त उहाँले भेट्नु नै भएको छैन नि प्रहरीले गरेको व्यवहार है प्रहरीले जिकेसीलाई गरेको व्यवहार त्यहाँ त त्यस्तो केही गरेकै छैन उहाँको भनाइ होइन त्यो त भिडियोमा उहाँले हेर्नुभयो सामाजिक सञ्जालमा उहाँ जानुभयो अरे उहाँ आफै जानुभएको त्यहाँ ट्रमा सेन्टरमा उहाँ किन जानुभयो त्यहाँ भन्दाखेरि उहाँ चाहिँ एउटा विज्ञ के अरे तपाईँको माग लिएर
स्वास्थ्य मन्त्रालयमा होइन मैले एउटा पोइन्ट उठाउन खोजेको के हो भने जुन भिडियो भाइरल भयो सामाजिक सञ्जालमा डाक्टर केसीलाई जबरजस्ती गरेर तानिएको त्यो भिडियो ट्रमा सेन्टरकै हो र ट्रमा सेन्टर उहाँ त्यहीँ उपस्थित हुनुहुन्थ्यो उहाँ त्यसमै उपस्थित हुन्थ्यो र त्यो व्यवहार देख्दाखेरि उहाँलाई एकदमै कुण्ठा भयो अरे रिस भयो अरे आक्रोश भयो अरे होइन कुण्ठित हुनुभयो होइन अनि त्यो कारणले गर्दाखेरि चाहिँ उहाँ कन्भर्जन त्यो समस्यामा जानुभयो उहाँको भनाइ अनुसार पनि र हामीले अनुमान गर्दाखेरि पनि यो कन्भर्जन भनेको तनावको कारणले गर्दा कुण्ठाको कारणले गर्दा डाक्टर केसीलाई त केही त्योभन्दा एक दिन अगाडि चाहिँ त्यहाँ लगिएको छ होइन त्यही दिनै हो त्यही दिन उहाँले भनेको त्यही दिन नै जानुभएको उहाँले उहाँको भिडियो त्यो खिच्दाखेरि उहाँको पनि अनुहारहरू मिडियामा आएको भन्ने कुरा गर्नुभएको छ भने त्यो घटना त्यही दिनको है त्यही दिनको हो अनि त्यस पछाडि म के भएँ मैले के व्यवहार गरेँ भन्ने कुरा मलाई थाहा छैन होइन मैले सम्हाल्नै सक्दिनँ र भित्र गरेका जति पनि व्यवहारहरू छन् त्यो मलाई चाहिँ थाहा छैन भनेर भन्नुभएको छु ठ्याक्कै त्यस्तै हुन्छ कि त्यो कन्भर्जनमा चाहिँ मैले के गरिरहेको छु भन्ने कुरा चाहिँ उसले थाहा हुँदैन किनभने ऊ कन्सियस माइन्डमा हुँदैन त्यो लिङ्क नै कट हुन्छ कि कन्सियस माइन्डसँग कोही लिङ्क नै कट हुन्छ होइन अनि उनले उहाँहरूले त्यस्तो व्यवहारहरू देखिन्छ होइन र उहाँमा देखेको पनि त्यस्तै हो होइन र अर्को चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि उहाँले यसो हेर्दाखेरि त ऊ त्यस्तो अचेत त छँदै छैन अचेत हुनु पऱ्यो किन चाहिँ रातो कोटको चाहिँ पावर देखाउँछु किन सेतो कोटको किन चाहिँ त्यो आक्रोश किन त ऊ किन भन्दाखेरि त्यस्तै आक्रोश पनि देखाउन जस्तो माता चढेको भए त त्यो सेतो कोटको पावर देखाउँछु भनेर बोल्न नपर्ने हो किनभने माता चढेको भए त उहाँ मध्यसिंहकाली भनेर यताउता भन्नुपर्ने हो होइन सेतो कोटको पावर देखाउँछु भनेपछि उहाँ चेतन अवस्थामै हुनुहुन्छ भन्ने कुरा त त्यसले देखायो नि त्यो चाहिँ त्यस्तो चाहिँ अचेत नै हुने केही नै थाहा नहुने भन्ने चाहिँ हुँदैन केही न केही व्यवहार देखाउँछ तर ऊ आफूलाई चाहिँ थाहा हुँदैन कि मैले के बोलिरहेको छु भनेर तर तपाईँले भनेको ठ्याक्कै त्यो कुरालाई लिने हामीले विश्लेषण गर्ने भने एनालाइसिस गर्ने भने उहाँभित्र चाहिँ के रहेछ एक किसिमको एक किसिमको घमण्ड के छ भित्र त्यो आफै आएको कि अघि तपाईँले भन्दै हुन्थ्यो नि एउटा रक्सी खाएको मान्छेलाई अनि हामी भन्छौँ नि सामान्यतया रक्सी खाएपछि उसले आफ्ना भित्री कुरा पनि के गर्छ ओकल्छ होइन के ओकल्नु छ भने रक्सी खुवाउनुपर्छ भन्छौँ नि हामी त्यस्तै कन्भर्जनमा गएका बेला उसले के ओकल्छ भन्ने कुराको आधारमा उसको मनमा के रहेछ त उसको व्यक्तित्व पर्सनालिटी उसको समस्या के रहेछ त भन्ने कुरा चाहिँ के हुन्छ बाहिर अननोनली आउँछ पटक पटक त्यो मिडियामा पनि लेखिएको कुरा हो उहाँले पटक पटक के भन्नुभयो भने म बलात्कारीलाई मात्रै चिन्छु भन्ने कुरा बोल्नुभयो अरे त्यसको के अर्थ हुनसक्छ त्यही त उहाँमा के छ भन्दा एक किसिमको अमता छ होइन मसँग तागत छ भन्ने कुरा देखियो त्यो उहाँले जुन बोलेका कुराले सोचेर बोलेको त होइन अघि मैले भने नि आफै आयो र यो कुरालाई कन्टेन्टलाई एनालाइसिस गर्ने भने मसँग पावर छ सेतो कोड छ होइन म जे पनि गर्न सक्छु होइन भन्ने किसिमको एक किसिमको घमण्ड होइन त्यो चाहिँ देखिन्छ र हामी के भन्छौँ भन्दा यो समस्यालाई एटेन्सन सिकिङ बिहेभियर पनि भन्छौँ कि कोही यस्ता मान्छेहरू जो बढी आफूलाई केन्द्रमा राख्न खोज्ने होइन म हुँ भन्ने बढी सहानुभूति खोज्ने सेल्फ सेन्ट्रिक खालकाहरू होइन मलाई सबैले मान्नुपर्छ मलाई सम्मान गर्नुपर्छ भन्ने खालका त्यस्तो भावना बोकेका त्यस्ता व्यक्तित्व भएका व्यक्तिहरूमा पनि यस्तो समस्या चाहिँ देखिन्छ धेरै जसो अभियन्ताहरूमा समस्या नै यही छ जस्तो लाग्छ मलाई चाहिँ अब हुन त त्यो पछि प्रुभ हुने कुरा होला होइन तर धेरै जस्तो अभियन्ताहरू के भन्छ नि पहिलेको कुराहरू हेर्दाखेरि पनि उहाँमा अलिकति केही न केही घमण्ड होइन म चाहिँ नर्स उहाँले परिचय दिँदा म अभियन्ता यस्तो यस्तो होइन अलिकति त्यो त्यो के अरे आकर्षण चाहिँ खोजेको देखिन्छ कि त्यसलाई चाहिँ हामी अर्को पर्सनालिटी पनि भन्छौँ हिस्टोनिक पर्सनालिटी डिसअर्डर भनेर पनि भन्छौँ कि कहिलेकाहीँ मान्छेको यस्तो पर्सनालिटी हुन्छ त्यो सधैँ के हुन्छ आफू केन्द्रमा बस्न खोज्छ रोएर हुन्छ कि नौटङ्की गरेर हुन्छ कि लडेर हुन्छ कि बेहोस भएर हुन्छ कि जे गरेर हुन्छ उसले के गर्नु पर्यो अरू मान्छेको आकर्षण खिच्नु पर्यो एटेन्सन सिकिङ बिहेभियर भन्छौँ त्यस्ता एटेन्सन सिकिङ बिहेभियर अथवा हिस्टोनिक पर्सनालिटी त्यो पर्सनालिटीसँग सम्बन्धित गडबडी हो कि त्यस्तो गडबडी भएका व्यक्तिहरूमा पनि यस्ता समस्याहरू चाहिँ आउँछ है पर्सनालिटी अर्को पनि हुन्छ बोर्डरलाइन पर्सनालिटी डिसअर्डर भन्छौँ हामी चाँडो आक्रोशमा आउने होइन उसले भनेका कुरा सुन्दैन भने रिसाउने आक्रमण गर्न खोज्ने उत्तेजित हुने आफूलाई सम्हाल्नै नसक्ने त्यो पनि के हो त बोर्डर लाइन पर्सनालिटी डिसअर्डर हो है त्यो तपाईँले भने जस्तै केही अभियन्ताहरूमा त्यस्ता खालका कमजोरीहरू पर्सनालिटी डिसअर्डरहरू पनि छन् होइन अब त्यो देखिन्छ धेरै उसमा जो चाहिँ पटक पटक मिडियामा आउनुपर्छ केही अभियन्ताहरू त बिहान चिया खान उठेदेखि बेलुका तपाईँको सुत्न जानुभन्दा अगाडिसम्म क्यामेराकै फ्रेम अगाडि बस्न पाऊँ भन्ने टाइपको त्यो हिस्टोनिक पर्सनालिटी भन्छौँ कि हामी त्यो केन्द्रमा हुनु पर्यो नाम होस् बदनाम होस् उसको चर्चा हुनु पर्यो उसलाई मान्छेले सम्झिनु पर्यो उसको कुराकानी गुणगान गर्नु पर्यो त्यो पनि एक किसिमको के हो त गडबडी हो है अब हामी के भन्छौँ सामान्य अर्थमा भन्दाखेरि उसको यो नर्मल हो कि
एबनर्मल हो अथवा त्यो मान्छे अर्डरमा छ कि डिसअर्डरमा छ भन्ने कुरा चाहिँ थाहा पाउन गाह्रो छैन कि मलाई धेरै साथीहरूले मिडियाकै साथीहरूले सोध्नुहुन्छ फलाना मान्छेको चाहिँ समस्या के हो भन्नुहुन्छ कि होइन तपाईँहरूले अब्जर्भ गरेको हो यो मान्छे हामी आम मान्छे जस्तो छैन भन्नु नै त्यो के हो त डिसअर्डर हो परिभाषा नै यस्तै छ है तपाईँ र मलाई तुलना गर्दा होइन आम व्यक्तिसँग कोही व्यक्तिलाई तुलना गर्दा उसको व्यवहार चाहिँ आम व्यक्तिको भन्दा फरक छ भने त्यो नै के हो त डिसअर्डर अर्डरमा छैन नि त त्यो कुरा नर्मल सामान्य मान्छेले पनि यो मान्छे अर्डरमा छैन केही न केही समस्या छ डिसअर्डर हो भन्ने कुरा चाहिँ छुट्याउन सक्छ होइन तपाईँहरूले पनि राम्रोसँग छुट्याउन सक्नु भएको छ चाहे त्यो इन्टरभ्यूको केसमा होस् अथवा अरू केसमा होस् अथवा बेहोस हुने केसमा हो कहिलेकाहीँ मान्छे यो विभिन्न लक्षण हुन्छ कि यो कन्भर्सन डिसअर्डरको बेहोस पनि हुन्छ कुरो बुझ्नु पनि उसले चाहेर बेहोस भएको हुँदैन यस्ता लक्षण यसको लक्षणको कुरा गर्दा बेहोस हुने धामी बसे जस्तो बस्ने होइन त्यो भित्र जे छ कुरा त्यो कुण्ठा कि बाहिर निकाल्छ कि चाहिँ त्यसलाई ऊ बेहोस भएर लडिदिन्छ कसैको हातै नचल्ने कसैको आँखा नै नदेख्ने प्यारालाइसिस जस्तो हुने कोही बोल्नै नसक्ने केही क्षणको लागि है अनि केही क्षण पछाडि ऊ के हुन्छ फेरि ठिक भएर जान्छ अब त्यस्तो यो समस्या पटक पटक देखाउन पनि सक्छ नदेखाउन पनि सक्छ अब जिता बरालको कुरा गर्ने हो भने चाहिँ उहाँमा त्यो कन्भर्जनको समस्या आयो अब यसलाई त हामी सामान्य खालको मानसिक समस्या नै भन्छौँ होइन यो चाहिँ तनावको कारणले गर्दा कुण्ठाको कारणले गर्दा होइन जस्तो यति बेला पर्सनालिटीको कारणले गर्दाखेरि पनि यस्ता समस्याहरू चाहिँ आउने गर्छ जस्तो यति बेला कोभिड क्राइसिसले गर्दाखेरि विशेष गरी स्वास्थ्य क्षेत्रमा काम गर्ने धेरै नर्सहरू डाक्टरहरू होइन चाहिँ एकदमै तनावमा छन् एक त आफै तपाईँको सङ्क्रमण हुने जोखिम एकातिर छ होइन आफ्नै जीव ज्यानको जोखिम एकातिर छ भने अर्को जोखिममा रहेका बिरामीहरूलाई पनि बचाउनु पर्ने अर्को बाध्यता छ होइन त्यसमाथि पनि अब यो लकडाउनले गर्दाखेरि घरदेखि आवजावत गर्ने क्रमहरूमा पनि सुरक्षाकर्मीबाट पिटिनु परेको अवस्थाहरू छुट्टै छ त्यसमाथि पनि कोरोना सङ्क्रमित भएको व्यक्तिको अङ्गभङ्ग गरियो भनेर फेरि अर्को आरोप खेप्नु परेको त्यहाँ अर्को बाध्यता छ होइन त्यो हिसाबले मतलब मृतकका आफन्तहरूबाट पिटाइ खानु परेका दृष्टान्तहरू फरक छन् होइन अनि आफ्नै तपाईँको फाइनेन्सियल सिचुएसन यो हिसाबले पनि एकदमै खत्तम होला होइन कतिको त धेरैजनाको त लाखौँ खर्च गरेर पढेका हुन्छन् त्यो हिसाबले पनि चिकित्सा क्षेत्रमा संलग्न धेरै व्यक्तिहरू यति बेला डिप्रेसनमा गएको हो भन्न सकिन्छ एकदमै तपाईँको अस्ति एउटा रिसर्च भएको थियो नेपाल स्वास्थ्य अनुसन्धान परिषदले त्यो अनुसन्धान परिषदले चाहिँ विशेष गरी स्वास्थ्य कर्मीहरूमाथि नै यो अनुसन्धान गरेको थियो केही स्याम्पलहरू लिएर 1400-1500 स्याम्पलहरूलाई लिएर गर्दाखेरि चाहिँ यो फ्रन्टलाइनमा काम गर्ने नर्स चिकित्सक ल्याबमा काम गर्ने जुन व्यक्तिहरूमा चाहिँ यो एन्जाइटी र डिप्रेसनको समस्या चाहिँ बढेको देखियो झन्डै तपाईँको 28%मा चाहिँ डिप्रेसन होइन त्यो चाहिँ नरमदेखि खडा खालको 35%मा चाहिँ एन्जाइटी डर चिन्ताको समस्या भएको भन्ने कुरा त ध्यानले आइसकेको छ र तपाईँले भने जस्तै यस्तो अवस्थामा यो त तनावपूर्ण अवस्था हो नि यस्तो तनावपूर्ण अवस्थामा यो कन्भर्जन डिसअर्डरको समस्या पनि के हुन्छ बढेर जान्छ र यो कन्भर्जन डिसअर्डर हामीले सबैलाई थाहा छ पुरुषलाई भन्दा महिलालाई बढी हुन्छ महिलालाई जस्तो म यहाँ अर्को दृष्टान्त के जोड्छु भने अस्ति पशुपतिमा हामी अन्तर्वार्ता लिँदै थियौँ एकजना बालक एकदमै अस्वस्थ हुनुहुँदो रहेछ र उहाँको बारेमा अन्तर्वार्ता दिँदै त्यहाँ साइडमा एकजना लेडिज आउनुभयो उहाँ सर काममा थाल्नु भयो अनि म माता हुँ के भन्नु भएन त्यो पनि एक किसिमको कन्भर्जन डिसअर्डरै हो कन्भर्जन डिसअर्डर एकदमै मैले हेरेँ तपाईँको भिडियो एकदमै महिला कुराकानी गर्ने बित्तिकै उहाँ चाहिँ के गर्नुभयो काप्न थाल्नुभयो त्यो नै के हो त वास्तवमा कन्भर्जन डिसअर्डर हो है हामीले छुट्यायौँ नि कन्भर्जन डिसअर्डर र त्यो बाइपोलर मेनियाको हेर्दा उस्तै देखिन्छ तर कन्भर्जन डिसअर्डर अरू बेला ठिकठाक भएर आएको मान्छे एकैचोटि हुन्छ उहाँ राम्रोसँग इन्टरभ्यू दिइराख्नु भएको थियो एकैचोटि त्यो भयो होइन तर त्यो मेनिया भएको व्यक्तिको चाहिँ के हुन्छ 24 घण्टा जस्तो फरक व्यवहार हुन्छ त्यो मेनिया भएको मान्छेले पनि म धामी हुँ म यता हुँ म फलानु हुँ ममा शक्ति छ भन्ने कुरा पनि देखाउँछ होइन यता कन्भर्जनमा पनि त्यस्ता कुराहरू गर्न सक्छ हजुर तर कन्भर्जन चाहिँ क्षणिक हुन्छ होइन एकछिन पछाडि के हुन्छ ठिक भएर जान्छ अनि कहिलेकाहीँ त्यहाँ आयो नि कुरो किनभने त्यो हाम्रो ज्ञानेन्द्र साई आइसकेपछि उहाँ चाहिँ उठेर हिँड्नुभयो ठिक हुनुभयो भने जस्तै के हुन्छ भन्दा कहिलेकाहीँ त्यो हामी त्यो गुरुहरूकामा जान्छौँ नि गुरुकामा जाँदाखेरि पनि महिलाहरू कापिरहेको कराइरहेको चिच्याइरहेको देख्छौँ अनि गुरु आएर ठ्याक्कै ल ठिक भयो भने यसो छुने बित्तिकै के गर्छ मान्छे उठ्दिन्छ कि त्यो विश्वास गरेको मान्छे मलाई सहयोग गर्ने मान्छे आयो भन्ने भइसकेपछि त्यो आफै के हुन्छ ठिक भएर पनि जान्छ यो फेरि ठुलो समस्या मेन्टल वेलनेस भनौँ यो चाहिँ एकदमै सामान्य खालको समस्या हो यो ठुलो समस्या
होइन। जस्तो यसमै मैले अलिकति जोडेँ, ज्ञानेन्द्र साई त्यहाँ आइसके पछाडि धेरैजनाको मोबाइल खोसेर भिडियो डिलिट गर्न पनि लगाइयो भनियो होइन, र जिता बराल स्वयंले पनि मेरो चरित्र हत्या गरियो, अब म चाहिँ कानुनी पाटो जान्छु भनेछ। यो डिसअर्डर हो भने त यसमा खासै चरित्र हत्या हुन्छ भन्ने कुरा कहाँबाट के छ देखिन्छ, त्यस्तो के लाग्छ तपाईँलाई? के देखिन्छ भन्दा कोही मान्छे बिरामी हुनु भनेको त नर्मल हो नि। के पनि छ भन्दाखेरि नि कोही मान्छे उहाँ त बिरामी नै हो भन्छु म होइन। अब फेरि पटक पटक त्यो होला नहोला यसमै टुङ्गिन पनि सक्छ, फेरि पनि देखिन सक्छ, तपाईँ योभन्दा अगाडि पनि उहाँमा त्यस्ता समस्या भएको हुनसक्छ। जे भए पनि बिरामी हो नि त, एउटा हस्पिटलमा भित्र गइसकेपछि त्यहाँका मान्छेहरूले के समस्या हो भनेर थाहा पाउन सकेनन् कि। धेरैले अनुमान गरेर सिकाएर आयो, उद्दण्डता मचायो, भनिसकेपछि त्यो बाहिर आयो मिडियामा। तर यो रोगी हो, यो समस्यामा परेको व्यक्ति हो, उसको समस्यामा परेको व्यक्तिको पनि गोपनीयता हुन्छ, त्यो गोपनीयतालाई लिक गर्नु हुँदैन, मिडियामा यो कुराहरू आउनु हुँदैन भन्ने कुरा पनि अर्को पाटो, इथिक्सको पाटो हो कि। यो त इथिक्सको पाटो त डक्टरहरूले पालना गर्नु पर्थ्यो होइन, त्यो कुरा चाहिँ भएन। यो अलिकति चाहिँ तपाईँको मानहानिको कुरा पनि आउँछ। बिटन्डा देखाइसके पछाडि त डक्टरहरूले पनि कतै साँच्चीकै रक्सी नै खाएर आएको हो कि भन्ने कुरा, अथवा कुनै नसा सेवन गरेर आएको हो कि भन्ने कुरामा गयो होला नि त इनिसियल। त्यसरी गए फेरि ट्रमा सेन्टर त फेरि साइकोलोजिकल थेरापी गर्ने ठाउँ पनि होइन। एकदमै त्यो नबुझेर चाहिँ उहाँले त्यस्तो भनिदिनु भयो। तर अलिकति त्यो भन्नु चाहिँ मिल्ने कुरा चाहिँ होइन, उहाँ बिरामी नै हो वास्तवमा। अनि त्यो मिडियामा आइसकेपछि मिडियाले पनि के हो त यस्तो व्यवहार होइन, यो साँच्चै नै रक्सी खाएर आएको हो कि यसको पछाडि अरू के समस्या पो छ कि भनेर पनि अलिकति विज्ञसँग सोधेर मात्रै त्यो भिडियो बाहिर आउनु पर्थ्यो। एउटा कुरा त्यो भयो, र अर्को कुरा सम्बन्धित व्यक्तिसँग सोध्न खोज्दा पनि दुवैजनाको फोन अफ छ भनेर उहाँहरूले तल्लो सबभन्दा अन्तिम प्याराग्राफमा लेख्नु नै भएको छ। अब त्यो सम्पर्क नहुन पनि सक्छ कहिले। त्यो दिन हामीले पनि सम्पर्क गर्ने प्रयास गरेका थियौँ, अफ नै थियो उहाँको। र मैले यसलाई सङ्ग्रहमा भन्दाखेरि चाहिँ त्यसो नगरेको भए हुन्थ्यो, गर्ने इथिक्सले चाहिँ दिँदैन क्या यो, किनभने समस्यामा परेको व्यक्ति हो होइन। त्यो हिसाबले ट्रमाले चाहिँ जिता बरालको चरित्र हत्या गरेकै हो। एक किसिमले उहाँको मान सम्मान प्रतिष्ठामा अलिकति आँच हुने काम पक्कै पनि देखिन्छ, किनभने हामी पनि यो क्षेत्रमा काम गर्ने भएकोले चाहिँ गोपनीयता एकदमै फर्स्ट हामी प्रायोरिटी गोपनीयतामा राख्छौँ। र उहाँले पनि के भन्नुभएको छ भन्दा यो कुरा बुझेर नै उहाँले आवाज उठाउनु भएको छ कि। उहाँले म बिरामी नै हुँ भन्नुभएको छ कि, म बिरामी भएर आएँ, मलाई के भएको छ त्यो थाहा पाएन, पछि त्यहाँ चाहिँ तपाईँको टिकट पनि भेटेँ मैले होइन भन्ने कुराहरू गर्नुभएको छ। र उहाँ आफै पनि नर्स भएको कारणले गर्दा मैले धेरै त्यस्ता मानसिक समस्यामा परेका व्यक्तिहरूलाई हेरेको छु, बुझेको छु भन्दाखेरि मलाई के भएको भन्ने कुरा उहाँलाई थाहा छ है। मैले भने पनि अथवा यो विषयमा चाहिँ एउटा कमिटी पनि गठन भएको छ नर्सिङ काउन्सिलबाट, पक्कै पनि यो कुरा बाहिर आउँछ होइन। बाहिर आउने कुरा भएको कारणले गर्दा मात्रै पनि यो बोलेको। अब फेरि मलाई अर्को मुद्दा लाग्ला, कहिले किन बोलिस् डरै छ होइन, तपाईँलाई पनि बोल्नलाई डरै छ। यो हो थाहा हुँदाहुँदै पनि यस्तो कुरा चाहिँ किन बोलिस् त भन्ने कुरा पनि आउन सक्छ, उहाँले गर्न सक्नुहुन्छ। तर यो कुरा त बाहिर आउँछ, मैले बोले पनि आउँछ, नबोले पनि आउँछ, किनभने उहाँले नै आफै त्यो छानबिन गर्नुपर्छ। सार्वजनिक ठाउँमा इन्सिडेन्ट भइसके पछाडि त्यसको कुराहरू त आउँछ नि। र यदि त्यो कुरा गुपचुप भएको भए मैले पनि यसलाई चाहिँ यस्तो भनेर व्याख्या गरिराख्नु आवश्यक पनि थिएन होइन। र उहाँ आफैले चाहना गरेको कुरा हो यो, के भएको हो सत्य तथ्य बाहिर ल्याउनुपर्छ भनेर उहाँले माग पनि राख्नु भएको छ। नर्सिङ काउन्सिलले कमिटी पनि गठन गरेको छ। अब त्यो प्रतिवेदन त आउँछ, मैले भने पनि आउँछ, नभने पनि आउँछ। त्यो भएको कारणले गर्दा चेतना पनि बढाउन जरुरी छ भन्ने हिसाबले पनि हामीले यो विषयमा छलफल गरेको हो नि त। किनभने यस्ता विषयमा त्यो धेरै मान्छेलाई जानकारी हुँदैन होइन, त्यो जानकारी नभएको कारणले गर्दा नै उहाँलाई रक्सी खाइयो भनेर त्यस्तो भनियो होइन। यस्तो घटना फेरि पनि नघटोस् भन्ने पनि हाम्रो चाहना हो, किनभने यो क्षेत्रमा काम गरिसकेपछि हस्पिटलहरू पनि अलिक संयमित हुनु पर्यो। र उहाँले जे व्यवहार देखाउनु भयो, आक्रोशित हुने होइन, त्यस पछाडि अलिक तोडफोड गर्ने, आफूलाई चितोर्ने, अरूलाई हिर्काउन खोज्ने, यी यावत कुरा व्यवहारहरू चाहिँ त्यो कन्भर्जनमा गएको बेला मान्छेले गर्छ, थुक्ने होइन, थुक्नेदेखि लिएर रुने, कराउने, नाच्ने, गाउने, यस्ता यावत व्यवहारहरू, विभिन्न लक्षणहरू कोही चाहिँ प्रस्तुत गर्छ, कसैले चाहिँ के हुन्छ नबोलेर प्यारालाइसिस भए जस्तो गरेर अथवा मुखै बन्द हुने अथवा लड्ने, फेन्ट भए जस्तो, बेहोस भए जस्तो हुने, दुईटा जस्ता पनि के हुन सक्छन् व्यवहारहरू देखिन्छ। र उहाँले भनेको कुरा जुन कन्टेन्ट आयो, सेतो कोटका कुराहरू म यस्तो गर्छु देखाउँछु भन्दाखेरि उहाँभित्र चाहिँ त्यो भित्री मनमा चाहिँ एक किसिमको मै हुँ भन्ने घमण्ड होइन, उत्तेजना चाहिँ उहाँले के गर्नुभयो त्यहाँबाट देखाउनु भयो। त्यो चाहिँ जानेर आएको होइन मैले भने। र उहाँले पनि इन्टरभ्यूमा त्यही भन्नुभएको छ, मैले के गरेँ त्योभित्र थाहा छैन होइन। र त्यो
त्यो घटना किन घट्यो भन्ने कुरा पनि उहाँले व्याख्या गर्नुभएको छ। म चाहिँ जीकेसीलाई ल्यायो भनेर म त्यहाँ भेट्न गएको थिएँ, त्यहाँ गएपछि त्यस्ता कुराहरू देखेँ, मैले सहन सकिनँ, म इमोसनल मान्छे हुँ भन्नुभएको छ उहाँ, इमोसनल मान्छे हुँ होइन, पहिलेदेखि नै उहाँको समर्थनमा म लागिरहेका थिएँ। त्यो हुँदाहुँदै म के भएँ मलाई केही पनि थाहा छैन, मैले जे व्यवहार गरेँ त्यो व्यवहारको बारेमा मलाई कुनै पनि ज्ञान छैन भन्नुभएको छ। वास्तवमा त्यही नै हो। त्यो भएका बेला चाहिँ अघि पनि मैले भने हाम्रो कन्सियस माइन्डसँगको सम्बन्ध टुट्छ, तर बेहोसै हुने, बोल्दै नबोल्ने, कि कुरा नै चेतना नै नहुने, उटुक पटाङ कुरा गर्ने होइन, जस्तो उहाँले व्यवहार गर्नुभयो, जस्ता कुराहरू गर्नुभयो त्यस्तै कुराहरू चाहिँ के हुन्छ त्यो कन्भर्जनमा गएका बेला गर्छ। र हामीले यस्ता भिडियोहरू अरू कुराहरू घटनाको पनि हामीले प्रशस्त देखेका छौँ यो विषयलाई। ओके, समस्याको बारेमा हामीले सधैँभरि चर्चा गर्ने गर्छौँ होइन, डिसअर्डरको बारेमा फलानु व्यक्तिलाई यस्तो भएको हुनसक्ला भन्ने कुराहरूमा हामीले व्यक्त गरिरहेका हुन्छौँ। तर सल्युसनको बारेमा पनि हामीले एक दुईवटा भिडियो त बनायौँ, त्यति धेरै इफेक्टिभ भएन। सल्युसन के हुनसक्छ? यस्तो भएको धेरै व्यक्तिहरू हुन सक्नुहुन्छ होला होइन। अझ मैले अघि पनि भने स्वास्थ्य क्षेत्रका धेरै व्यक्तिहरू डिप्रेसनमा हुनुहुन्छ, अरू व्यक्तिहरू पनि फाइनेन्सियल यो क्राइसिसले गर्दाखेरि डिप्रेसनमा हुनुहुन्छ, कतिजना रोगकै डरले पनि डिप्रेसनमा हुनुहुन्छ होइन। त्यस्तो व्यक्तिहरूले चाहिँ मतलब के गर्दाखेरि उचित होला त्यो एउटा यो कन्भर्जन? अब समग्र मानसिक स्वास्थ्यको बारेमा पनि यही कन्भर्जनको बारेमा अलिकति बढी कुरा गरौँ। तनाव हुने बित्तिकै यो समस्या बढ्छ होइन, तर पहिले चाहिँ यसलाई यो यौन चाहना पुरा भएन भने देखा पर्ने रोग हो, हिस्टेरिया नाम एउटै हो भनेर भन्ने गरिन्थ्यो, तर त्यस्तो होइन। यो चाहिँ तनाव जेको पनि हुनसक्छ। भनेपछि त्यो बालबालिकाहरूमा जुन एउटा मास हिस्टेरिया हुन्छ नि, त्यसलाई पनि नाम चाहिँ मास हिस्टेरिया भन्छ, तर त्यो चाहिँ मास कन्भर्जन डिसअर्डर। अहिले त्यसको नाम किन त्यसलाई चाहिँ हिस्टेरिया भन्यो भन्दाखेरि पहिले चाहिँ के भन्थ्यो भन्दा यो हिस्टेरिया चाहिँ रिलेटेड टु द त्यो के भन्छ तपाईँले भने जस्तो यौन चाहना पुरा नभएपछि सेक्स रिलेटेड डिसअर्डर भयो होइन हिस्टेरिया? होइन, के फरक हो? पहिले यही कन्भर्जन डिसअर्डरलाई हिस्टेरिया भनिन्थ्यो। यो पहिले पुरानो नाम, यो महिलालाई बढी भइसकेपछि किन यो महिलालाई मात्रै बढी हुन्छ त, त्यसमा पनि अलिकति टिनेजमा पुगेका महिलालाई भन्दाखेरि अनुमान गरियो कि त्यसरी। यो पक्कै पनि यौन चाहना पुरा नभएपछि हुने हो, यो चाहिँ हिस्टेरिया भनेको पाठेघर चल्दाखेरि देखा पर्ने रोग हो भनेर त्यसरी देखा पर्यो। तर पछि गएर यो त केटालाई पनि हुँदो रहेछ, जसलाई पनि हुँदो रहेछ भनेर यसको नाम चाहिँ के गर्यो? कन्भर्जन डिसअर्डर। कन्भर्जन डिसअर्डर नाम भनेको चाहिँ के भन्दा भित्र तपाईँका मनमा कुण्ठा छन्, आक्रोश छ, रिस छ होइन, असुरक्षा छ, डर छ, कुण्ठा छ, त्यो व्यक्त गर्न सक्नु भएन, मनबाट बाहिर निस्किन भने त्यो शरीरको माध्यमद्वारा बाहिर निस्किन्छ। अनि त्यो शरीरको माध्यमबाट बाहिर निस्किने बेलामा थुक्ने, नाच्ने, कराउने, चिच्याउने, गाली गर्ने, लडीबडी गर्ने, धामी बसे जस्तो बस्ने, यी यावत कुराहरू चाहिँ के गर्छ शारीरिक रूपमा उसले देखाउँछ। जस्तो योभन्दा ठ्याक्कै 1 वर्ष जति अगाडि सिन्धुलीको एउटा गडाम्रे भन्ने स्कुलमा त्यस्तै एउटा इन्सिडेन्ट भयो। मास नै त्यहाँ तपाईँको सबै त्यो विशेष गरी बालिकाहरूलाई चाहिँ यो खालको डिसअर्डर भयो र त्यहाँ चाहिँ हामी देवी हौँ भन्दै चाहिँ आत्मा चढेको भनेर उहाँहरू चाहिँ मासमै होल क्लास नै रुने कराउने, अनि त्यहाँ एउटा पिपलको वृक्ष रोपिसके पछाडि चाहिँ ठिक भयो अरे भन्ने कुरा पनि आयो होइन। यो एक्ज्याक्टली यो पनि मास कन्भर्सन डिसअर्डरै हो। मास कन्भर्सन डिसअर्डर हो। अब त्यसमा विभिन्न किसिमका व्यवहारहरू देखाउँछ। कोही नाग भए जस्तो गर्ने, उसमा नवाकोटमा चाहिँ एकजना पुरुषलाई देखा परेछ, ऊ के गर्थ्यो नाग जस्तै यसै सर्प जस्तै क्या दुलो खोज्दै जाने देख्नुभयो नि, त्यो पनि के हो त। अनि केही समय पछाडि फेरि के भयो, ठिक भयो। अस्ति एउटा ठुलो चाहिँ तपाईँको नेसनल टेलिभिजनले चाहिँ एउटा रिपोर्ट बनायो, त्यो हनुमान त्यो चाहिँ गाउँघरमा चाहिँ त्यो बेलुका के गर्छ नि त्यो कीर्तन गर्ने बेलामा चाहिँ 2 जना केटाहरू चाहिँ एकदमै नाच्दै रुख चढ्ने, घर चढ्ने, के गर्ने व्यवहार देखाउँदो रहेछन्। त्यसलाई पनि अब मान्छेले त्यो टेलिभिजनले नबुझेर चाहिँ हनुमान देखा पर्यो अहिले सत्ययुगमा भनेर त्यसरी व्याख्या गर्यो। वास्तवमा त्यो पनि के हो त, कन्भर्जन डिसअर्डर नै हो होइन, रोग नै हो, त्यो अरू केही पनि होइन। र त्यतिखेर चाहिँ उसले अनौठो व्यवहारहरू गर्छ कि अचम्म लाग्ने व्यवहार गर्छ, तागत पनि आउँछ। जस्तो लिखुरे मान्छेलाई पनि पकड्न के हुन्छ, गाह्रो पर्छ, रुख चढ्छ। कन्सियस माइन्डको अवस्थामा चाहिँ मान्छेले त्यो व्यवहार गर्न सक्दैन। अनि त्यो गर्दाखेरि मान्छेलाई चाहिँ पक्कै पनि देउता चढेछ होइन, अथवा चाहिँ कुलदेउता चढेछ भनेर पनि भन्छन्। कहिलेकाहीँ चाहिँ अलिकति पीडामा छ, हामी देख्छौँ कि विशेष गरी गाउँघरतिर चाहिँ एउटा महिलालाई चाहिँ एकदमै थिचोमिचो गर्ने, दबाब दिने होइन, अन्याय गर्ने हुन्छ। अनि त्यो तनावले गर्दा एकाएक उसमा चाहिँ के हुन्छ, कालीमाता चढे जस्तो उसले व्यवहार गर्छ। अनि के बुझ्छन् भन्दा यसले चाहिँ अब यसले चाहिँ अन्याय गरेका थिए, यसलाई नाश गर्न पक्कै कालीमाता नै के गर्यो, चढ्यो। वास्तवमा त्यो मिथ छ नि, काली चढ्ने भनेको वास्तवमा के हो त, त्यही नै हो। त्यो काली चढेका बेला उसले के यति शक्ति हुन्छ होइन, जस्तो उसलाई हाम्रो देखियो उसमा के अरे जिता बरालमा त्यस्तै के
धेरै मान्छेले पनि पक्राउन नसकेको होल्ड गर्न होइन नसक्ने त्यस्ता व्यवहारहरू गर्छ। वास्तवमा यो चाहिँ के हो त कन्भर्जन डिसअर्डर हो, हामीले नबुझेर हो। अब पक्कै पनि यसको उपचार छ है, मसँग किताब छ, तपाईँलाई यो पनि एउटा देखाइदिइहाल्नु भनेर। यो नेपाली भाषामा लेखेको थोरै माथि देखाइदिनु न। डाक्टर अनुपम पोखरेल भन्ने हुनुहुन्छ, उहाँ मनोचिकित्सक हो। उहाँले अलिकति माथि। नेपाली भाषामा सबैले बुझ्ने भाषामा नर्मल भाषामा चाहिँ मानसिक अस्वस्थता भनेर चाहिँ एउटा किताब लेख्नु भएको छ। यो किताबमा लगभग मानसिक स्वास्थ्यसँग सम्बन्धित सबै कुराहरू छ है, कारण के, लक्षण के, उपचार विधि के, औषधि के खाने, मनोपरामर्श के भन्ने कुरा पनि छ। र कन्भर्जन डिसअर्डर जुन आज हामीले कुरा गऱ्यौँ, यो कन्भर्जन डिसअर्डरको बारेमा पनि स्पष्ट रूपमा उहाँले जे लक्षण देखाउनु भएको छ, यी सबै कुराहरू यसमा समेटिएको छ। र हामीले यो किताबलाई डिस्ट्रिब्युट गरिरहेका छौँ। कोही साथीहरू त्यस्तो यो किताब पढ्न इन्ट्रेस्ट राख्नुहुन्छ भने उहाँले हामीसँग सम्पर्क गर्नुभयो भने पनि आफै पढेर पनि के गर्न सकिन्छ, धेरै कुराहरू बुझ्न सकिन्छ। अब यो कन्भर्जन डिसअर्डरको चाहिँ उपचार के हो भन्दा खासै यसमा औषधि खानु पर्दैन। यो सामान्य खालको समस्या हो। के कुराको तनाव छ, त्यो तनावलाई व्यवस्थापन गर्यो भने यो समस्या आफै के हुन्छ, त्यत्तिकै पनि समस्या, कुनै समस्या देखा पर्यो, त्यो समस्या हल्लाउने बित्तिकै पनि त्यो समस्या कम भएर जान्छ, निको भएर जान्छ। अथवा सामान्य मनोपरामर्श र स्ट्रेस म्यानेजमेन्टका टेक्निकहरू हामीले चाहिँ सेयर गऱ्यौँ, सिकायौँ भने यो समस्या कम भएर जान्छ। तर कतिपय अवस्थामा यो सामान्य कुरा हो भनेर थाहा नपाउँदाखेरि चाहिँ मान्छे धेरै भौतारिएको चाहिँ हामीले पाएका छौँ है। यो कन्भर्जनको डिसअर्डरको बारेमा त मैले अस्ति पनि धेरै कुराहरू गरेका थिएँ। एकजना चाहिँ तपाईँको केही काठमाडौँमा समस्या भएछ है, काठमाडौँको एउटा परिवारमा समस्या भयो। स्टोरी मैले तपाईँलाई भने कि भन्नु थोरै सेयर गरौँ। छोरीको है थाहा भयो, बिहा भयो, बच्चा जन्मियो, अनि ठुलो भयो। बच्चा जन्मिँदा 2-3 दिनमा चाहिँ आमाको मृत्यु भयो। र त्यो 12-14 वर्ष पुगिसकेपछि आमाकै स्वरमा बोल्ने, त्यो श्रीमान र श्रीमती जे कुराहरू भएको थिए त्यो बारेमा चाहिँ के गर्ने उनीहरूले त्यो कन्भर्सन भएका बेला फटफट भनिदिने। अनि पक्कै पनि त्यो उसको बाबुले चाहिँ यो देउता नै चढेको, आत्मा भड्केको त्यो श्रीमतीको भनेर उसले नेपालका सबै चाहिँ तपाईँको डक्टरहरूलाई देखायो, डक्टर भन्दा पनि धामी जातिलाई देखायो, ज्योतिषलाई देखायो, लागो भागो फुको सबै गर्यो, तर पनि रोग निको भएन। काठमाडौँको घर सर्लकै सिद्ध्यायो है। अनि अन्तिममा मेरोमा आएको थियो, यो समस्या ठिक भएर गएको थियो भन्ने कुरा मैले तपाईँलाई अस्ति पनि सेयर गरेको थिएँ। र नबुझ्दाखेरि चाहिँ के हुन्छ, यो पटक यो दोहोरियो भने चाहिँ यसले धेरै असर गर्छ, प्रभाव पार्छ। सामान्य समस्या हो होइन। र यस्तो समस्याले गर्दा एउटा चाहिँ अभियन्तालाई पनि के गर्दो रहेछ, समस्यामा पार्न त पार्यो नि त, पार्यो। त्यही भएर कहिले अरू अभियन्ताहरू पनि समस्यामा नपरुन्। किनभने अभियन्ताहरूमा चाहिँ के छ भन्दा एटेन्सन सिकिङ बिहेभियर छ, बोर्डरलाइन पर्सनालिटी छ होइन, त्यो चाहिँ म केन्द्रमा हुनुपर्छ भन्ने छ, अमता छ। अनि त्यो भने जस्तो नहुँदाखेरि यस्तो समस्या देखा पर्छ है। मैले फेरि पोइन्टमा भने यही समस्याकै कारणले पनि अभियन्ताहरू एउटा पहिला एउटा गुटमा हुन्छन्, अनि उनीहरूको त्यहाँभित्र क्लास हुन्छ, उनीहरू फुट्छन्, फरक अभियान हुन्छ, त्यहाँबाट पनि हाँगाबिगा हुँदै अहिले त बजारैभरि अभियान छ। त्यो कारणै त्यही होला। एकदमै हुनसक्छ त्यो बोर्डरलाइन पर्सनालिटी हुन्छ, छेनमै आवेगमा आउने, मैले भने जस्तो भएन भने अर्कोतिर फेरि के गरिदिने, लागिहाल्ने, अथवा अर्को गुटमा लाग्ने, उत्तेजनामा आउने होइन। अनि मै नै हुनुपर्छ। अब त्यहाँ के हुन्छ, धेरै जस्तो अभियन्तामा हुँदाखेरि मलाई अर्कोलाई भन्दा यो ग्रुपमा त धेरै मान्छे हुन्छन्, ऊ भन्दा मलाई नै के गर्नु पर्यो, केन्द्रमा म हुनु पर्यो, मलाई नै मिडियाले कभर गर्नु पर्यो, मैले भनेकै कुरा मान्नु पर्यो भन्ने सोचले नै वास्तवमा फुट हुने हो नि त होइन। अब त्यो नहुने बित्तिकै चाहिँ के हुन्छ, उसले फुट्छ। त्यही भएर धेरै अभियन्ताहरूमा चाहिँ त्यो एटेन्सन सिकिङ बिहेभियर अथवा हिस्टोनिक पर्सनालिटी, बोर्डरलाइन पर्सनालिटी डिसअर्डर लगायतका समस्याहरू भएको कारणले गर्दाखेरि तपाईँले भने जस्तै तनाव भएका बेला होइन, बेहोस हुने होइन, अनि अन्जानमा यस्ता व्यवहारहरू गर्ने होइन, जसले चाहिँ उसको मान प्रतिष्ठामा पनि के हुँदो रहेछ त, समस्या त आउँदो रहेछ नि त। यस्ता घटनाहरू हुन सक्छन्। त्यही भएर यो समस्याको बारेमा हामीले बुझौँ होइन। ओके, अब अन्तिममा है धेरै कुरा लामो कुराकानी गरियो, बोलिरहनुहुन्छ मनोविद गोपाल ढकालजी, विभिन्न मिडियामा पनि बोल्नुहुन्छ। र मैले भने जस्तै यति बेला हाम्रो समाजमा धेरै व्यक्तिहरू मानसिक समस्यामा हुनुहुन्छ होला र हुनुहुन्छ पनि होइन। उहाँहरूले तपाईँलाई सम्पर्क गर्न खोज्नुभयो भने अथवा कसरी चाहिँ तपाईँलाई सम्पर्क गर्न सकिन्छ होइन? तपाईँले मलाई जुनसुकै बेलामा पनि, तपाईँ देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, काठमाडौँ बाहिर हुनुहुन्छ, जहाँ भए पनि कुनै पनि यस्ता समस्या तपाईँले घर परिवारमा देखियो, समस्याहरू आयो भने चाहिँ निर्धक्कसँग तपाईँले हामीलाई फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ, जानकारी लिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ हाम्रो हटलाइन नम्बर छ 9813 52 77 32, 9813 52 77 32। यसमा तपाईँले निर्धक्कसँग फोन गर्नुहोस्, हामी गोपनीयता कायम
प्राणायाम गर्छौँ र कहिलेकाहीँ यो सामान्य समस्या हो भन्दा थाहा नपाउँदा पनि ठुलो दुर्घटना चाहिँ हुँदो रहेछ। मैले अन्तिममा त्यही सामान्य समस्याले गर्दा पनि घरै सिद्धियो भन्नुभयो नि अघि, त्यस्ता समस्याहरू पनि छन् होइन। एउटा चाहिँ के भयो भन्दा एउटा बच्चा त्यही 7-8 वर्षको थियो, बालक होइन, पहिलो बच्चा केटो होइन, धेरै प्रयास गर्दै जन्मिएको होइन, बुढेसकालमा जन्मिएको भन्छौँ नि, त्यस्तै बुढेसकालमा जन्मिएको, माया ममता बढी हुर्काइ बढाइ गरेर पालेको, पुलपुल्याएर त्यो केटालाई एकाएक कन्भर्जन डिसअर्डर भयो। कन्भर्जन डिसअर्डर हुँदाखेरि के हुन्छ भन्दाखेरि आँखा पल्टाउने, दाँत किट्ने, दाँत यसो चप्प गरेर बसेछ कि। अनि बुबा आमा त एकदम डराए, पहिलोचोटि त्यो समस्या देखा पर्यो, मर्ने भयो, यो मर्ने भए। अनि जबरजस्ती उसले चाहिँ दाँत किट्ट पार्यो भनेर चम्चाले चाहिँ जबरजस्ती के गर्ने, दाँत खोलिदिँदा दाँत पटक्कै गऱ्यो, मैले घटना के दुर्घटना। त्यही भएर यस्तो समस्या हो, यस्तो समस्यामा के पनि गर्नु पर्दैन, यो कुनै जोखिमपूर्ण हुँदैन भन्ने थाहा नहुँदा पनि के हुन्छ त यस्तो समस्याहरू आउन सक्छ। त्यही भएर हामीले एउटा सानो जानकारीले पनि धेरै के गर्छ, सहयोग पुर्याउँछ कि। त्यो भएको कारणले गर्दा त्यस्ता केही समस्या छन्, जिज्ञासा छन् भने चाहिँ अघि मैले जुन नम्बर दिएँ त्यसमा चाहिँ सम्पर्क गरेर आफ्ना जिज्ञासाहरू, आफ्नो परिवार साथीभाइहरूको जिज्ञासा चाहिँ राख्नुहोस् होइन। मानसिक स्वास्थ्यको बारेमा छलफल गरौँ, कुराकानी गरौँ भन्ने चाहिँ म सबैलाई